नमस्कार, आजको यस भिडियोमा कुमारी स्मार्ट मार्फत कुमारी क्यापिटलमा डिमाट अकाउन्ट कसरी खोल्ने भन्ने बारे जानकारी दिँदैछौँ। सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा कुमारी स्मार्ट एप ओपन गर्नुहोला। त्यसपछि यहाँ देखाइएको ओपन डिमाट अकाउन्ट बक्समा क्लिक गर्नुहोला। क्लिक गर्नुभएपछि अनलाइन डिमाट एप्लिकेसनको लिङ्क खुल्नेछ र सो अनुसार हजुरले आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ। हजुरको यदि कुमारी ब्याङ्कमा अकाउन्ट छ भने यहाँ सोधेको प्रश्नमा यस क्लिक गरी आफ्नो ब्याङ्क अकाउन्ट नम्बर र रजिस्टर्ड मोबाइल नम्बर अथवा इमेल एड्रेस राखेर सब्मिट गर्नुपर्ने हुन्छ। हजुरको यदि कुमारीमा अकाउन्ट छैन भने सोधेको प्रश्नमा नो क्लिक गरी यहाँ लेखिएको हियरमा क्लिक गरी अनलाइन मार्फत ब्याङ्क अकाउन्ट पनि खोल्न सक्नुहुन्छ। हजुरले हाल्नुभएको ब्याङ्क अकाउन्ट नम्बर र मोबाइल नम्बर ठिक छ भने हजुरको मोबाइल र इमेलमा ओटिपी कोड आउनेछ। ओटिपी कोड 2 मिनटको लागि मात्र भ्यालिड हुने भएकोले ओटिपी कोड हजुरले पाउने बित्तिकै यस बक्समा राखेर सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसपछि हजुरले ब्याङ्कको इन्फर्मेसन सिस्टममा भएको हजुरको व्यक्तिगत विवरणहरूलाई रिभ्यू पनि गर्न सक्नुहुन्छ। पर्मानेन्ट एड्रेस, अकुपेसन र फाइनेन्सियल विवरण भने अनिवार्य हजुरले आफै नै भर्नुपर्ने हुन्छ। साथै यहाँ दिएको इन्क्लुड मेरो सेयरमा यस बटनमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले यदि डिमाट अकाउन्टमा नोमिनी हाल्न चाहनुहुन्छ भने नोमिनीको विवरण पनि भर्न सक्नुहुन्छ। अन्तिममा हजुरले डकुमेन्टमा आफ्नो पासवर्ड साइजको फोटो र सिग्नेचरको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। आवश्यक विवरण र डकुमेन्ट्सहरू हाल्नुभएपछि दिइएको सबै जानकारी सही छ भनेर तल दिएको चेकबक्समा टिक गरी सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी हजुरको अनलाइन डिमाट एप्लिकेसन सबमिट हुन्छ र हजुरले रेफरेन्स कोड पाउनुहुनेछ। यही रेफरेन्स नम्बरबाट हजुरको डिमाट अकाउन्ट एप्लिकेसन कुमारी ब्याङ्क र कुमारी क्यापिटलमा भेरिफाई हुनेछ। हजुरको डिमाट अकाउन्ट खुलिसकेपछि हजुरले दिनुभएको मोबाइल नम्बर र इमेल एड्रेसमा हजुरले आफ्नो डिमाट अकाउन्ट खुलेको नोटिफिकेसन पाउनुहुनेछ।